अनि फर्काउने मात्र हो योजना हाम्रो भनेको के गरेर हुन्छ फेरि अब अनि फर्काउने योजनामा गएको तर अब गर्दा गर्दै भरै धेरै भइगयो अनि त्यो लानु खोज्दाखेरि त जबर त गर्नै भयो त अनि त्यति भयो है राम्रो काम अनि मङ्सिबुङ अनि त्यो नभएको भए के सोच्यो भने हामी यत्रो हामीले आन्दोलन गरौँ पहिचानवादीहरू यत्रो उफ्रिम मऱ्यौँ लास्टमा के छकै राख्यो थाङ्गामै सुतै राख्यो राख्ने भयो नि त भिडियो त पुरै थियो होला होइन ए भएको हुनु त क्विक डिसिजन है अरू सबै हामी सबै धकाइरहेको थियौँ नि होइन किनभने म एक्लै त्यहाँसम्म गइसकेँ आउनुको दाजुहरूलाई भरे गएपछि त अब मल तात्ति गयो तात्तिएपछि त सबै नै आए होइन डाङडाङ नुङ सबैले हान्न थाल्यो भने अनि भरे चाहिँ अब ढुङ्गा टिप्यो अब होइन भक्त लागिरहेछ तर भित्रैदेखि के भयो भयो के त्यो सम्झिँदा नि भित्रैदेखि त्यो डरै हुँदो रहेछ डरै त हुन्छ त मैले त कतिचोटि हाले दाजु त्यहाँ त भिडियोमा होला होइन हिजो त्यो एउटा चुलाचुलीकोले नछेकेको भए निकै समस्या हुन्थ्यो होइन मैले यहाँनिर चिनिसकेको थिएँ होइन होइन गर्ने नै त्यस्तो हो त उनीहरूले राज्यले हामीलाई भिडाउने हो कि त्यो बुझिएको थियो त्यही भएर अब छिक्ने मान्छेहरूलाई पनि उडाउँथे तर सकेन नि त्यो छिक्ने उता उताली पठाएको नि त्यसलाई त चस्मा लाउनेलाई अनि त्यहाँदेखि गर्दा गर्दै भरे त डिस्केस पनि जान थाल्यो भरे बोल्दाखेरि त मेरो त्यो डिस्केस हो कि होइन बुझ्छौँ सल्लाह गरौँ भनेर सल्लाह के गर्नु हामी कुनै कुरामा यो यो पहिचानको कुरामा चाहिँ हामी कहीँदेखि पनि सम्झौता गर्नु सक्दिनौँ भनेर त्यसो भन्दा भन्दै उपमेयरले पनि जवाफ पनि दिनु सकेन कि के किन चाहिँ यस्तो होइन उयो पहिचान विरोधी अब प्रस्तावकै भएर चाहिँ किन अगाडि हामीले नै जिताएर पठाएको मान्छे प्रस्तावकै भएर चाहिँ किन अगाडि बढेको भन्दाखेरि चाहिँ अब माथिदेखि नै दबाब भयो उसलाई पनि गाह्रो छ उसलाई पनि गाह्रो छ भने तपाईँले तपाईँले भोट माग्दाखेरि चाहिँ हामीहरूलाई के बोल्छौँ भनेर चाहिँ तपाईँले भोट माग्नुभएको थियो भन्ने कुरा हो होइन अनि त्यहाँदेखि तपाईँको त्यो पार्टी ठुलो कि तपाईँको पहिचान ठुलो भनेको फेरि बोल्दै सक्दैन चुपचाप होइन जे भयो भने यसो चाहिँ नगरौँ भनेर होइन हुँदैन कि फर्किनु पऱ्यो कि हामी बिताउँछौँ भन्ने हो मान्दैन फर्किनु फेरि छोडिदिनु हामी जान्छौँ भन्ने हो अनि त्यहाँदेखि भरेदेखि त अनि लास्टमा त भरे चाहिँ के भयो भने भरे चाहिँ के भयो भने अब त्यति गरिसकेपछि यहाँ काकाहरू पनि आउनुभयो त होइन अघि नै आउनुभएको थियो तर म चाहिँ त्यसरी बोल्दै उहाँहरूले नि आफ्नै तरिकाले दिँदैछ अनि त्यहाँदेखि उहाँहरूले नि आफ्नै तरिकाले दिँदै थियो अब पक्रेर
सानो आटो अनि त्यसको अरुले गोरो नि उता पक्रेर राख्यो के सुन्यो सबै पाखरम पक्रेर तानेको तान्दै तान्यो अनि म चाहिँ भित्रै छिरेको थिएँ एकचोटि होइन मैले त्यो अब रिसको झक्मा होइन त्यतिखेर त खै किन रिस उठ्यो होइन त्यसलाई फर्स्ट चोटि त्यो कुट्नेसम्म चाहिँ रिस उठेन अस्ति आन्दोलनमा गएको अनि सबैभन्दा धेरै चाहिँ काम गर्यो भने हामी त एउटा पहिचानको बारेमा हामी लड्ने होइन योद्धाहरू हुँ नि त विराटनगर गएको मान्छे अनि त्यो सम्झेर चाहिँ मलाई उसमा चाहिँ के सम्झ्यो भने मान्सेबुङले ठुलो आश गरेछ क्या पहिचान सम्बन्धी मान्सेबुङ भोलि यो घटनाले गर्दा अझै मान्सेबुङ चाहिँ उचाइ भयो क्या होइन हिजो कुच्यो थियो सबै एमाले टोली होइन सबै एमाले टोलीले हामी नभएको भए होइन यो यो राम राणाले हामी यो पहिचान राज्यहरूलाई पछाडिमा सुतेर राख्ने हो कि होइन अहिले तिन मिनटको कुनै डिसिजन नभएको भए हामीहरूले हामी अलिकति धकायौँ हामीले छलफल गर्दाखेरि धकायौँ होइन जाँच नभएको भए एक मिनट ढिलो गएको भए भइहाल्थ्यो होइन अनि भइहाल्थ्यो हामीहरूलाई त सबैलाई सुतायो त खोइ त्यत्रो साह्रो पहिचानको लागि यत्रो गराउनेहरू कहाँ कहाँ थिए लास्टमा हामीलाई अब एमाले भन्छन् होइन तर हामीलाई लाग्छ एमाले पार्टीभन्दा ठुलो पहिचान हो होइन त्यसरी चाहिँ अब तपाईँहरूले कति चिन्ता भयो सपोज होइन सपोज यहाँदेखि छिरिगएको भए हामीहरूलाई के हुन्थ्यो पहिचानवादीहरूलाई ओछ्यानमा सुताएको जस्तो नपोट्याएको जस्तो हुन्थ्यो तर थाम्नु सकिएन कि त्यो भएर अब धक लागिरहेको दाजुहरूलाई आउनु न अलिक आँट दिनु भनेको एमालेको कार्यकर्ताहरूले चाहिँ राम राणालाई आफै खेदा भनेर हाल लिम्बुकी के भन्नु होइन अहिले अहिले भनेको पहिचान मैले त भनेको हामी सबै एमालेकै मान्छे हो तर हिजोसम्म हामी एमाले थियौँ म पनि एमाले भएर भोट दिएर अनि के अरे कङ्ग्रेसको नेता आउँदाखेरि कङ्ग्रेस कसलाई चाहिँ जिताउने त पहिचानवादीहरूले जित्दैनन् जसले हामी पहिचानको लागि कुरा राख्छौँ जुनै पार्टी भए पनि भनेर बोल्छन् तिनीहरूलाई जिताउने हो तर बोल्नु पर्यो के त्यो सम्झेर साह्रै राम्रो गर्नुभयो म चाहिँ एकदम अरूलाई अरूले भोटेको भए त्यति साह्रो रिस उठ्दैन भन्नुपर्छ आफूले जितेकोले जितेन हामीले जिताएर पनि पठायौँ तर बोल्ने कुरा चाहिँ नबोलिसकेपछि पाइयो नि हो त्यति गर्नु त भन्ने हिसाबले चाहिँ गएको मैले त सुरुमै सुन्न अनि सरकारी गाडीहरू चाहिँ होइन राम राणा भन्ने मान्छे छ भनेको हामी त चिन्दिउँ न भने के चिन्दिउँ न भने होइन अनि बाटो यसो जान्छ शङ्का लागेर यिनीहरूलाई घुमाइ पठाउनु पऱ्यो भने त ऊ तलदेखि यता आउँछ भने ए यसो गएर अनि यहाँ आउँछ भने ए यसो जान्छ भन्यो होइन यहाँदेखि उयो पनि जान्थ्यो अनि त्यहाँदेखि कतिर दुई तिन मिनटको समय थियो अनि कसो गर्ने त भन्ने हो हामी त्यत्रो विराटनगरको के को आन्दोलन भन्दाखेरि पहिचानको लागि होइन भनेर चाहिँ अब त्यत्रो सङ्घर्ष गरिसकेको अनि त्यहाँदेखि अनि हाम्रो योजना भनेको त यो के अरे यिनीहरूलाई प्रवेश गर्नु नदिने हाम्रो क्षेत्रभित्र होइन यो पहिचान विरोधी नेता हामीले नै जिताएर पठाएको होला त्यो सम्झेँ अनि फोन गरी हेरेँ बाउलाई ल त्यता कहाँ सम्भव हुँदो रहेछ तिन मिनटको समयमा अनि क्विक डिसिजन गरेको के गर्ने भन्दाखेरि लु एउटा भिडियो चाहिँ बनाऊँ हामीले के गरेर हुन्छ फर्काउनु चाहिँ फर्काउने भन्ने योजनामा गइयो अनि त्यहाँदेखि भरै फर्काउने क्रममा अब अलिक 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 हुँदा हुँदै धेरै नै पो भइगएछ धेरै नै साह्रै दौडो साह्रै खतरा गरियो त्यतिकै उसले त्यतिकै आँट गर्नु नि काम भन्नु उनले पनि त्यत्रो काम गर्नु सक्दैन ल त्यत्रो हुनु त्यहाँदेखि यसो फर्क्यो गाडी तल भित्तामा त्यहाँदेखि आयो यतै आयो तिन मिनटमा डिसिजन गरेको के गर्ने गर्ने अब फोन गरौँ भने दुई तिन घन्टा लाग्छ दुई तिन घन्टामा यिनीहरू माथि नै पुगिहाल्छ भन्ने भयो होइन अनि फर्काउने मात्र हो योजना हाम्रो भनेको के गरेर हुन्छ फेरि अब एउटा भिडियो चाहिँ बनाऊँ हामीले के गरेर हुन्छ फर्काउनु चाहिँ फर्काउने भन्ने योजनामा गइयो अनि त्यहाँदेखि भरै फर्काउने क्रममा अब अलिक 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 हुँदा हुँदै
धेरै नै पो भइगएछ धेरै नै साह्रै दौडो साह्रै खतरा गऱ्यो त्यतिकै उसले त्यतिकै आँट गर्नु नि त आम्मा
उनले पनि त्यो काम गर्न सक्दैन ल त्यत्रो हुनु हो अनि यसो भर्क्यो गाडी तल भित्रमा पुग्यो त्यहाँदेखि आयो यतै आयो तिन मिनटमा डिसिजन गरेको के गर्ने गर्ने अब फोन गर भने दुई तिन घन्टा लाग्छ दुई तिन घन्टामा यिनीहरू माथि नै पुगिहाल्छ भन्ने भयो होइन अनि फर्काउने मात्र हो योजना हाम्रो भनेको के गरेर हुन्छ फेरि अब एउटा भिडियो चाहिँ बनाउँ हामीले के गरेर हुन्छ फर्काउनु चाहिँ फर्काउने भन्ने योजनामा गयो अनि त्यहाँदेखि भरै फर्काउने क्रममा अब अलिक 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 हुँदा हुँदै धेरै नै पो भइगयो धेरै नै साह्रै दौडो साह्रै खतरा गरियो त्यतिकै उसले त्यतिकै आँट गर्नु नि काम गर्नु उसले पनि त्यत्रो काम गर्नु सक्दैन ल त्यत्रो हुनु त्यहाँदेखि तिन मिनटमा डिसिजन गरेको के गर्ने गर्ने अब फोन गर भने दुई तिन घन्टा लाग्छ दुई तिन घन्टामा यिनीहरू माथि नै पुगिहाल्छ भन्ने भयो होइन अनि फर्काउने मात्र हो योजना हाम्रो भनेको के गरेर हुन्छ फेरि अब